आदरणीय श्रोता नमस्कार। जीवन भनेको अनुभवहरूको केही भूल, केही ठेस, केही हाँसो, प्राप्ति, गुमाई, हार जित र अनगिन्ती रोदनहरूको सङ्ग्रहालय हो। हिजोका केही अतीत पनि जीवन हो। भनिन्छ जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, तर यहाँनिर मलाई संशोधन गर्न मन लाग्छ, थप्न मन लाग्छ, सच्याउन मन लाग्छ। जहाँ पुग्दैन रवि र कवि त्यहाँ पुगेको हुन्छ अनुभवी। सात दशकमाथि उमेर पुगेका महानुभावहरूको जीवन भोगाई, केही खितका हाँसो, केही अन्जुली आँसुहरू, याम आयाम, उतार चढाव, जीवनका केही तिता, केही मिठा अनुभव र अनुभूतिहरूको एकमुष्ट सङ्ग्रह, एउटा विसर्जित इतिहासको केही पन्ना, केही अध्याय, मूर्धन्य व्यक्तित्वहरूको मूर्त अनुभव। उहिलेका कुरा, रेडियो कार्यक्रम जमाना। त्यसो त जीवन सोचे जस्तो हुन्न। जीवन भनेको भोगाईहरूको एउटा फेहरिस्त हो। जन्मेदेखि मृत्युसम्मको एउटा फासला हो। यस फासलाका अन्तरालहरूमा मानिसलाई भोगाईले निखार्छ, तिखार्छ र खारिदिन्छ। जसरी वनको काँडालाई तिखार्नु पर्दैन, त्यसै गरी जीवनमा दुःखहरूलाई तिखार्न पर्दैन, किनभने भने दुःखले जीवनलाई निखारिदिएको हुन्छ। रेडियो सिन्धु 105 मेगाहर्ट्ज चौतारा, सिन्धु एफएम 102.8 सिन्धुकोटबाट र इन्टरनेट ब्राउजमा www.radiosindhu.org.npबाट हरेक शुक्रबार बेलुकी 8 बजे विश्वभरि एकैसाथ प्रसारण हुनेछ। प्रस्तुता म अमित घिमिरेका साथमा रेडियो कार्यक्रम जमाना।